यहाँ चाहिँ आरु फल्या छ है, त्यो साउको घरको छेउको आरु। अनि म चाहिँ चोरेर खान आएको यहाँ है, साउ छैन। पाकेर झरिसक्यो आरु चाहिँ होइन, यस्तरी पाकेर भुइँभरि झरेको छ है। स्याउले टिपेर खा भन्दैन, अनि यसो आएर यसरी चोरेर खाइदिने हो है। अन्त सब किराले खाएर झरिसक्यो, साउले चाहिँ कहिले खा भन्दैन। र झ्याक्नेलाई यता सही काम छैन, झ्याक्नेलाई अनि यस्तो गर्ने, अनि यसो अलिकति बस्ने आइने है। अब यस्तो धेरै फलाएको है। कीड़ा रहेछ क्या है? बैगन।